विपिन जोशी र हमासले इजरायलमाथि आक्रमण गर्दा अब विपिन जोशीलाई बन्धक बनाएको अहिलेसम्म विपिन जोशीको बिना शर्त अविलम्ब रिहाईको लागि हमास लगायत अन्तर्राष्ट्रिय शक्तिहरूसँग विपिन जोशीको रिहाईको लागि हामीले आज आग्रह गरेका छौँ। नेपाल कुनै पनि पक्षधरता देश नरहेको र हामी जहिले पनि शान्तिको वकालत गर्ने भएको हुनाले हाम्रो नागरिकलाई कुनै पनि कारण बिना यसरी बन्धक बनाइनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले विपिन जोशीलाई अविलम्ब रिहाईको लागि सरकारवाला पक्षहरूसँग हामी आग्रह गरेका छौँ भनेर आज हामीले एउटा प्रेस रिलिज गर्ने निधो गरेका छौँ। अर्को चाहिँ यो समितिको भावी कार्ययोजना र समितिको कार्य प्राथमिकीकरण 6 महिनाको लागि तय गर्नको लागि एउटा कार्यदल निर्माण गरेका छौँ। त्यो कार्यदल राजकिशोर यादव यो समितिको सभापतिको संयोजकत्वमा हामी 9 जना समितिका सदस्यहरूलाई राखेर, किनभने अब जहिले पनि समितिको फुल हाउस फुल समितिको बैठक बस्न गाह्रो भइरहेको हुनाले यो कार्य दलले तपाईँको हामीले प्राथमिकीकरण र के गर्ने कुन विषयलाई पहिले राखेर कसरी टुङ्ग्याउने भन्ने एउटा योजना बनाउँछौँ। त्यसको लागि मान्य राजकिशोर यादव, मान्य उदय शमशेर जङ्गबहादुर राणा, मान्य एकनाथ ढकाल, मान्य छिरिङ ल्यामु लामा, मान्य देवी प्रकाश भट्टचन्द, मान्य डाक्टर धवल शमशेर जङ्गबहादुर राणा, मान्य प्रेम सुवाल, मान्य शिशिर खनाल र मान्य सम्झना थपलियालाई राखेर हामीले 9 सदस्यीय यो कार्यदल बनाएका छौँ।